गुरुर्ब्रह्मा गुरुर्विष्णुर् गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। दुर्गा सप्तशती हिन्दूहरूको अत्यन्त आदरणीय र सर्वप्रसिद्ध ग्रन्थ हो। यसलाई पाठ कसरी गर्ने, यसको अर्थलाई कसरी चिन्तन गर्ने भन्ने प्रसङ्ग चलिरहेको छ र अघिल्लो बसाइमा हामीहरूले कवच, अर्गला र किलक यी तीन अङ्गहरूको सामान्य अर्थ के हो, तिनको तात्पर्य के हो भन्ने विषयमा चर्चा गर्दै थियौँ। कवच भनेको साधकलाई आसुरी वृत्तिहरूबाट रक्षा गर्ने सुरक्षा कवच हो र सप्तशतीको साधनाको ऊर्जा रूपी शक्ति रूपी धनलाई रक्षा गर्न, त्यो सप्तशतीको फललाई जोगाउनका लागि जसरी मान्छेहरूले सम्पत्तिलाई जोगाउन ढोका थुनेर आग्लो लगाएर चुगुल लगाएर राख्छन्, त्यसै गरी अर्गलाको आग्लो किलकको चुगुल लगाएर सप्तशतीको पाठको फललाई जोगाउनुपर्छ भन्ने सन्दर्भ पनि यसमा जोडिएको छ। र अर्गलामा रूपम देहि जयम देहि यशो देहि दिशो जहि इत्यादि प्रार्थना मन्त्रहरूमा आध्यात्मिक साधकहरूले के कस्तो अर्थलाई विचार गर्ने भन्ने प्रसङ्ग पनि हामीले बताइसक्यौँ। रूपम भनेको आत्मस्वरूपम देहि, मलाई आफ्नो स्वरूप दिनुहोस्। जयम देहि, इन्द्रियको सङ्ग्राममा मलाई विजय दिनुहोस्। यशः देहि, मलाई कीर्ति दिनुहोस्, अविनाशी कीर्ति। र द्विषो जहि भनेको काम क्रोध आदि शत्रुहरूलाई नाश गरिदिनुहोस्। यस्तो भावले साधकले प्रार्थना गर्नुपर्छ। र अर्गला स्तोत्रको 22औं मन्त्रमा पत्नीं मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्गा संसार सागरस्य कुलोद्भवां, मलाई संसार सागरबाट तार्ने र सत्कुलमा उत्पन्न भएकी कुलीन पत्नी दिनुहोस् भनेर प्रार्थना गरिएको छ। अब जसलाई पत्नीको इच्छा छैन उसले के भावले प्रार्थना गर्ने भन्दा पत्नी भनेको सद्बुद्धिलाई नै पत्नी भनेर बुझ्नुपर्छ। भागवत स्वाध्याय गर्नेहरूलाई, भागवतको कथा श्रवण गरेकाहरूलाई थाहा छ, पुरञ्जन भन्ने उपाख्यानको प्रसङ्गमा त्यहाँ बुद्धिलाई नै पत्नीको रूपमा बताएको छ। पुरञ्जन नामको जीव र पुरञ्जनी उसको पत्नी चाहिँ बुद्धि हो। बुद्धिम तु प्रमदाम विद्यात्, सुखदेवले पुरञ्जनोपाख्यानको रहस्यलाई वर्णन गर्ने क्रममा परीक्षितलाई बुद्धि नै पुरञ्जनी हो, जीवको पत्नी हो भनेर बताउनु भएको छ। त्यही अनुसार यहाँ सद्बुद्धि दिनुहोस्। सद्बुद्धिले नै दुर्ग संसार सागरस्य तारिणीं, दुर्गम संसार सागरबाट हामीलाई तार्न सक्छ। त्यस्तो सद्बुद्धि मलाई दिनुहोस्। र फेरि कस्तो बुद्धि भन्दा कुलोद्भवां, कुलमा उत्पन्न भएको। किनकि सद्बुद्धि भन्ने कुरा यत्तिकै सजिलैसँग कसैलाई सित्तैमा यत्तिकै प्राप्त हुने वस्तु होइन। कुलमा मात्रै सद्बुद्धि प्राप्त हुन्छ। कुल भनेको के हो भन्दा गुरु सम्प्रदाय नै कुल हो। हामी गुरुकुल भनेर भन्छौँ नि। गुरुकुल भनेको गुरु सम्प्रदाय, जुन परम्परामा नारायण अथवा सदाशिवदेखि प्रारम्भ भएको जुन ज्ञान परम्परामा फेरि नयाँ नयाँ पिँढी ज्ञानी शिष्यहरू तयार हुँदै आउँछन्, त्यो अविच्छिन्न गुरु सम्प्रदाय नै कुल हो।
त्यो कुलमा उत्पन्न भएको सद्बुद्धि मलाई दिनुहोस् भनेर प्रार्थना गरेको प्रसङ्ग छ। यसरी अर्गलाको अर्थ विचार गर्ने सामान्य अर्थ विचार भयो। अब अर्गलापछि किलकको प्रसङ्ग आउँछ र किलक स्तोत्रको सबभन्दा पहिलो मन्त्र छ विशुद्ध ज्ञानदेहाय त्रिवेदी दिव्यचक्षुषे श्रेय प्राप्ति निमित्ताय नमः सोमार्धधारिणे। विशुद्ध ज्ञानदेहाय त्रिवेदी दिव्यचक्षुषे श्रेय प्राप्ति निमित्ताय नमः सोमार्धधारिणे। त्यस्ता भगवान् शिवलाई नमस्कार छ, प्रणाम गर्दछु। कस्तो हुनुहुन्छ भन्दा विशुद्ध ज्ञानदेहाय, विशुद्धम ज्ञानमेव देहः स्वरूपम यस्य सः विशुद्ध ज्ञानदेहः। विशुद्ध ज्ञान नै देह हो, स्वरूप हो जसको, त्यस्ता शिव अर्थात् जो ज्ञान स्वरूप हुनुहुन्छ। शिवको स्वरूप के हो भन्दा ज्ञान स्वरूप। र ज्ञान स्वरूप शिव भएपछि त अङ्ग प्रत्यङ्ग पनि सबै ज्ञानमय चाहियो नि। त्यही भएर त्रिवेदी दिव्य चक्षुषी, तीन वेद नै जसका दिव्य चक्षु हुन्। वेदहरू ज्ञानमय छन् र वेद भन्ने शब्द नै ज्ञानार्थक विद धातुबाट बन्दछ। त्यही भएर त्रिवेदी दिव्य चक्षुषी, तीन वेद रूपी दिव्य चक्षुहरू भएका त्यस्ता भगवान् शिवलाई प्रणाम गर्दछु। किन भन्दा श्रेय प्राप्ति निमित्ताय, श्रेय प्राप्तेः निमित्तम यः, जो कल्याण प्राप्तिको निमित्त हुनुहुन्छ। कल्याण प्राप्ति गर्नमा जो निमित्त हुनुहुन्छ अर्थात् कारण हुनुहुन्छ, त्यस्ता भगवान् शिव। किन भन्दा शिव शब्दको अर्थ नै कल्याण हो र कल्याण दिन पर्यो भने शिवभन्दा बाहेक अशिवले कसरी कल्याण गर्न सक्ला। त्यही भएर कल्याण प्राप्तिका लागि प्रणाम गर्दछु। किन प्रणाम गरियो शिवलाई? किन भन्दा शिव नै तन्त्र साधनाका आदि आचार्य हुनुहुन्छ, आदि गुरु। तन्त्रको आरम्भ शिवबाट भएको छ। गुरुहरूका पनि गुरु, आदि गुरु भगवान् शिव। तन्त्रलाई आगम भनिन्छ। आगम भनेको के भन्दा आगतम शिवभक्तृभ्यः गतं च गिरिजाश्रुतौ मतं श्रीवासुदेवस्य तस्मादागम उच्यते। अर्थात् शिवभक्तृभ्यः आगतम, आ भनेको आगतम, कहाँबाट आयो भन्दा शिवको मुखबाट। अनि आपछि आयो ग, गतम भनेको गएको, कहाँ गएको भन्दा गिरिजाश्रुतौ, गिरिजा भनेको पार्वती, पार्वतीको कानमा गएको। अनि आ गएपछि म आयो, मतम, कसको अभिमत छ त्यसमा, मान्यता कसले गर्नुभएको छ भन्दा मतम श्री वासुदेवस्य, वासुदेव भगवान्ले त्यसलाई स्वीकृति दिनुभएको छ, यो ठिक छ भनेपछि आगम अर्थात् तन्त्रको आरम्भ शिवबाट हुन्छ। त्यही भएर सम्प्रदाय प्रवर्तकको रूपमा शिवलाई प्रणाम गरिएको छ। एउटा प्रसङ्ग। फेरि अर्को प्रसङ्ग पनि छ। सप्तसतीलाई भगवान् शिवले किलित गरिदिनु भएको छ भन्ने तन्त्रमा प्रसङ्ग आउँछ। किलित गर्ने भनेको त्यसलाई हलचल गर्न नसक्ने गरी बाँधिदिने, त्यसको प्रभावलाई रोकिदिनेलाई भनिन्छ किलित गर्ने। जसरी गाई बाछालाई चराउन लिएर जाँदाखेरि स्वतन्त्र छोडिदियो भने अर्काको बारीमा घुम्दै चर्दै हिँड्छन्। त्यही भएर राम्रो डोरी लगाएर किला ठोकिदिने चलन छ। किला ठोकिदिएपछि त्यो हल्लिन चल्न केही पनि गर्न सक्दैन, किलित भयो। सप्तसतीलाई पनि शिवले प्रभावहीन बनाउनु भएको छ, किलित गर्नुभएको छ।
प्रश्न हुन्छ शिवले किन किलित गर्नुहुन्छ सप्तशतीलाई झन् बढाउनु पर्ने, आफ्नो तन्त्रशास्त्रको महिमा झन् बढाउनु पर्ने शिवले किन किलित गर्नुभयो भन्दा जब सप्तशतीको प्रारम्भ भयो, संसारमा प्रचार भयो, त्यसपछि सारा वैदिक पौराणिक स्मार्त आदि सारा कर्महरू लुप्त हुन थाले। यो तन्त्रको सप्तशतीको महिमा सम्बन्धी यो चाहिँ प्रसङ्ग हो। सारा कर्महरू शिथिल हुन थाले, किन भन्दा हरेक कामना सप्तशतीबाट सिद्ध भइरहेको छ। छोटो छ, 700 श्लोक, पढ्न पनि सजिलो, 2-2.5 घन्टामा सजिलैसँग बिस्तारै मान्छेले सडङ्ग सप्तशती पाठ गरेर भ्याउँछ एकाग्रता। अब कहाँ ठुला यज्ञ वाजपेय अश्वमेध इत्यादि यज्ञ गरेर फल प्राप्त गर्नुपर्ने, सप्तशतीले छोटैमा सारा फल दिन थालेपछि त सारा उपायहरू, सारा साधन पद्धतिहरू क्षीण हुन थाले। त्यस्तो हुन त दिनु भएन, शास्त्रको मर्यादा राख्नु पर्यो। एउटै मात्रै विधि हाबी भएर अरू विधिहरू गायब हुन दिनु भएन भन्ने सोचेर शिवले शास्त्र मर्यादाको रक्षणका लागि सप्तशतीलाई प्रभावहीन बनाइदिनु भयो, रोकेर राखिदिनु भयो। त्यसको ऊर्जालाई, त्यसको फललाई सिद्ध नहोस् सप्तशती पाठ सामान्य व्यक्तिका लागि भनेर साप दिनुभयो। शिवको साप यसमा लागेको छ। अनि उसो भने सप्तशती हामी किन पढ्ने त? शिवले यदि प्रभाव केही पनि नहोस् भनेर साप दिनुभएको छ भने, श्राप दिनुभएको छ शिवले भने हामीले किन सप्तशती पढ्ने भन्दा शिवले पूर्ण रूपले प्रभाव नहोस् यसको भनेर साप दिनुभएको होइन, अपितु केही निश्चित मान्छेहरूलाई मात्रै यसको प्रभाव लागोस्, सामान्य मान्छेलाई यसको प्रभाव नलागोस् भनेर साप दिनुभएको छ। त्यसलाई उत्किलन गर्ने, किलित गरेको त्यो किलोलाई फुकाल्ने, उत्किलन गर्ने पनि शिवले विधान व्यवस्था बताइदिनु भएको छ। त्यो उत्किलनको व्यवस्था अनुसार जसले पाठ गर्छन् उनीहरूलाई फल प्राप्त होस् नत्र नहोस् भन्ने शिवको विधान रहेको छ। त्यही भएर किलक स्तोत्र पढ्ने, शिवको स्मरण गर्ने भनेको त्यो किलकलाई उत्किलन गर्नका लागि हो। जो शिवले किलित गर्नुभएको छ त्यसलाई उत्किलन गर्ने अर्थात् उल्ट्याउने, त्यो किला ठोकेर बाँधेको शक्तिलाई मुक्त गर्ने, आफ्नो लागि प्रयोग योग्य बनाउने। त्यसको व्यवस्था पनि किलक स्तोत्रमा नै बताएको छ। अष्टम्यां वा चतुर्दश्यां कृष्णायां वा समाहितः ददाति प्रतिगृह्णाति नान्यथैषा प्रसीदति इत्थं रूपेण कीलेन महादेवेन कीलितम् बताएकै छ किलक स्तोत्रमा नै। कृष्ण चतुर्दशी अथवा कृष्णाष्टमीमा, कृष्ण पक्षको अष्टमी तिथि अथवा कृष्ण पक्षको चतुर्दशी तिथिमा ददाति प्रतिगृह्णाति, जसले दान प्रतिग्रह नामक कर्म गर्दछ। दान प्रतिग्रह भनेको आफ्नो सम्पूर्ण सम्पत्ति, महिनाभरि कमाएको आफ्नो सम्पूर्ण सम्पत्ति, आफूसँग जे छ सर्वस्व त्यो सबै देवीको चरणमा अर्पित गर्ने, चढाउने र भगवतीलाई यो सारा सम्पत्ति मैले अर्पण गरेँ भन्ने भावले एकछिनसम्म आफ्नो अस्तित्वसहित, आफ्नो जीवनसहित आफूले कमाएका सारा सम्पत्ति वैभव भगवतीको चरणमा अर्पित गर्ने। अनि एकछिनसम्म ध्यान गरिसकेपछि भगवतीले आदेश दिनुभयो कि ल मेरो प्रतिनिधि भएर यो सम्पत्तिलाई धर्मको कार्यमा उपयोग गर र धर्म, लोक कल्याण र सनातन परम्पराको मर्यादाको, वेद वेदाङ्गको रक्षाका लागि यो सम्पत्तिको प्रयोग गर भनेर देवीले आज्ञा दिनुभयो भन्ने सम्झेर सोचेर दान गरेर फेरि प्रतिग्रह भनेको फेरि ग्रहण गरेर भगवतीलाई दान गर्ने अनि फेरि प्रतिग्रहण गर्ने, त्यसलाई स्वीकार गर्ने। यसरी आफ्नो सम्पूर्ण जीवनलाई, आफ्नो सम्पूर्ण वैभवलाई जसले भगवतीको चरणमा सुम्पिन्छ, हरेक महिना त्यसलाई आवृत्ति गर्छ, त्यो सङ्कल्पलाई दोहोऱ्याउँछ अष्टमीमा अथवा चतुर्दशीमा आफ्नो समयअनुसार, त्यस्तो व्यक्तिलाई मात्रै यो चाहिँ सप्तशती सिद्ध होस् भनेर भगवान् शिवले व्यवस्था दिनुभएको छ। भन्नुको मतलब सप्तशती पाठ, सप्तशतीको स्तोत्रको साधना
सामान्य व्यक्तिहरूलाई सिद्ध हुँदैन, अपितु आफ्नो सम्पूर्ण जीवन जसले भगवतीको चरणमा अर्पित गरेका छन्, आफ्नो सर्वस्व जसले भगवतीकै हो यो सारा संसार भनेर देख्छन्, त्यस्ता मान्छेलाई मात्रै सप्तशती सिद्ध होस् भन्न खोजेको। यो त शिवको शापको कुरो भयो। फेरि अन्य प्रसङ्गमा परशुरामको शापको पनि प्रसङ्ग जोडिएको छ। भीष्म पर्वण या गीता तथा नाम सहस्रकम इत्यादि प्रसङ्गमा परशुरामले सारा मन्त्रहरूलाई कलियुगका लागि असिद्ध हुन् ती सारा मन्त्रहरू भनेर श्राप दिनुभएको छ। केही विशेष कारणवश परशुरामले त्यस्तो श्राप दिनुभएको छ। तर यी विशेष स्तोत्रहरूलाई छाडेर भन्ने क्रममा भीष्म पर्वणि या गीता विष्णुर्नाम सहस्रकम तथा सप्तशती स्तोत्रम शैवम नाम सहस्रकम इत्यादि इत्यादि त्यहाँ लामो प्रसङ्ग छ। भनेको भीष्म पर्वमा बताएको जो गीता, अनि विष्णु सहस्रनाम स्तोत्र, शिव सहस्रनाम स्तोत्र, सप्तशती, गजेन्द्र मोक्ष, अनि महालक्ष्मी इन्द्रले गरेको महालक्ष्मीको स्तोत्र इत्यादि जो विशेष विशेष प्रसङ्गहरू छन्, ती केही चुनिएका मन्त्र अथवा प्रकरणहरूलाई छाडेर अरू सबैमा चाहिँ कलियुगमा सिद्ध नहोस् भनेर श्राप दिएको छ। त्यो मध्ये सप्तशतीलाई छुट प्राप्त भएको छ। यसरी विभिन्न श्राप र त्यसलाई मोचन गर्ने प्रसङ्ग किलकसँग जोडिएको छ। उत्किलन गर्ने बोध होस् भन्नका लागि किलक स्तोत्रको पाठ गरिन्छ। अब किलक स्तोत्र पढेपछि रात्रि सुक्त पढ्ने विधान छ। रात्रि सुक्त भनेको ऋग्वेदमा आएको रात्रि सुक्त छ। रात्रि व्याख्यदायति पुरुत्रादि व्याख्यभिः विश्वाधिश्रियोधित इत्यादि ऋग्वेदमा आएका मन्त्रहरू छन् जसलाई रात्रि सुक्त भनिन्छ। किन यसलाई रात्रि सुक्त भनियो भन्दा रात्रि देवतालाई बताएको हुनाले रात्रि सुक्त भनियो। रात्रि देवता भनेकी को हुन्? रात्रि पनि कहीँ देवता हुन्छ? रात्रि भनेको त रात, रात भनेको त अँध्यारो, कसरी देवता भयो भन्ने शङ्का हुनसक्छ। यो बुझ्नका लागि रात्रि के हो भनेर बुझ्नुपर्छ। रात्रि भनेको हाम्रो सारा व्यवहार, हाम्रो सारा नाम रूप पद प्रतिष्ठा, हामीले आफूले कल्पना गरेका आफ्ना मर्यादा दायित्व व्यवहार कर्तव्य इत्यादि सबैबाट मुक्त भएको, केवल आफै मात्रै भएर बसेको अवस्था, जसलाई वेदान्तमा सुसुप्ति भनेर उपनिषदहरूमा बताएको छ। सारा व्यवहारलाई लुप्त गराइदिने त्यो अवस्थालाई नै भनिन्छ रात्रि। रात्रि दुईवटा छन्, एउटा जीवरात्रि, अर्को ईश्वर रात्रि। जीवरात्रि भनेको जीवात्माको व्यवहार जहाँ गएर लिनुहुन्छ, सुसुप्ति, त्यही जीवरात्रि हो। अर्को ईश्वर रात्रि। ईश्वर रात्रि भनेको ईश्वरले गरेको सम्पूर्ण सृष्टि प्रपञ्च पनि जहाँ गएर लिनुहुन्छ, प्रलयकाल, त्यो नै ईश्वर रात्रि हो। र जो ईश्वर रात्रि हो त्यो ईश्वर रात्रिकी अधिष्ठात्री देवतालाई पनि रात्रि भनिन्छ, जसलाई भुवनेश्वरी पनि भन्ने चलन छ। देवी भागवतको वचन अनुसार ब्रह्म मायात्मिका रात्रिः परमेश लयात्मिका तदधिष्ठात्री देवी तु भुवनेशी प्रकीर्तिता। जो परमेश्वर ईश्वरको पनि लय हुने, ईश्वरको लय हुने भनेको सारा जगत प्रपञ्चलाई सृष्टि स्थिति इत्यादि गर्ने जो परमात्मा हुनुहुन्छ, उहाँको पनि लय हुने अर्थात् सृष्टि समाप्त हुने, अद्वितीय ब्रह्म मात्र बाँकी रहने प्रलयकाल। त्यो प्रलयकालको अधिष्ठात्री देवी को हुनुहुन्छ भन्दा भुवनेश्वरी, जसलाई मायाबीज ऋमबीजले बताइन्छ, ती भुवनेश्वरी हुनुहुन्छ, रात्रि हुनुहुन्छ। र उहाँको स्तुति गरिएको हुनाले
यो सुक्तलाई रात्रि सुक्त भनिन्छ। र रात्रि सुक्त एउटा वेदमा बताएको रात्रि व्याख्यादायति इत्यादि 8वटा मन्त्रहरूको समूह छ। कुशिक ऋषिले देख्नुभएको, कुशिक ऋषि भएको कुशिका सौभरो रात्रिर्वा भारद्वाजो ऋषि, एउटा सौभरीका पुत्र कुशिक र सँगसँगै भरद्वाजकी छोरी रात्रि नाम गरेकी छोरी ऋषिका, यसरी दुईजनाले देखेको मन्त्र समूह रात्रि सुक्त भनेर प्रसिद्ध छ, जसमा प्रलयाधिष्ठात्री भुवनेश्वरीको स्तुति गरिएको छ। त्यो रात्रि सुक्तको पाठ गर्ने विधान गरिएको छ। त्यसमा प्रलयकालीन सारा प्रपञ्चलाई लीन गरेर बसेकी भगवतीको वर्णन छ र ब्रह्माजीले गरेको स्तुति त्वम स्वाहा त्वम सोधा त्वम हि वसटकार स्वरात्मिका इत्यादि स्तुतिलाई रात्रि सुक्त भनिन्छ। तान्त्रिक रात्रि सुक्त र ऋग्वेदमा आएको सुक्तलाई वैदिक रात्रि सुक्त भनिन्छ। दुवैवटा रात्रि सुक्तको उल्लेख पुस्तकहरूमा पाइन्छ, प्रसिद्ध नै छ। एउटा वेदोक्तम रात्रि सुक्तम भनेर लेखिएको हुन्छ, अर्को तन्त्रोक्तम रात्रि सुक्तम भनेर लेखिएको हुन्छ। ब्रह्माजीले प्रथम चरित्रमा पहिलो अध्यायमा भगवान विष्णुलाई प्रलय निद्राबाट योग निद्राबाट जगाउन जुन रात्रि देवीको प्रार्थना गर्नुभयो, ती रात्रि देवी प्रार्थना गरिएको त्यो मन्त्र समूहलाई रात्रि सुक्त तान्त्रिक रात्रि सुक्त भनेर भनिएको छ। त्यसको पाठ गर्ने त्यसको अर्थ विचार गरेर सबैको अर्थ विचार गरेर अलि प्रसङ्ग छैन। पहिलो अध्यायको चिन्तन गर्ने क्रममा केही श्लोकहरूको मुख्य प्रसङ्गहरूको अर्थ विचार क्रमशः हुँदै जानेछ। यसरी रात्रि सुक्तको पाठ गरिसकेपछि अनि नवार्ण मन्त्र जप्ने विधान छ। नवार्ण मन्त्र भनेको 9 अक्षरको, नव अर्ण, अर्ण भनेको वर्ण, नव अर्ण 9वटा वर्णहरूले बनेको, 9वटा अक्षरले बनेको भन्न पऱ्यो। प्रसिद्ध छ नवार्ण मन्त्र ऐं ह्रीं क्लीं चामुण्डायै विच्छे, सबैलाई थाहा छँदैछ। सप्तशतीको अत्यन्तै प्रसिद्ध मन्त्र हो। सप्तशतीलाई मुख्य मानेर नवार्णलाई त्यसको अङ्ग मानेर जप्ने पनि विधान छ। नवार्णलाई मुख्य मानेर सप्तशतीलाई त्यसको अङ्ग मानेर जप्ने पनि विधान छ। यी दुईटै शक्तिका अत्यन्त प्रसिद्ध मन्त्र हुन्। एउटा सप्तशती मन्त्र, अर्को नवार्ण मन्त्र। सप्तशती पनि मन्त्र हो। 100 भन्दा बढी सङ्ख्याको बढी अक्षरको भयो भने माला मन्त्र भन्ने चलन छ। यो माला मन्त्र हो। 100 अक्षरभन्दा बढी सङ्ख्या भयो भने माला मन्त्र हुन्छ। सप्तशती के हो भन्दा माला मन्त्र हो। अर्थात् पहिलो अध्यायदेखि सावर्णी सूर्यतमयो भनेर सुरु गरेदेखि अन्तिममा सावर्णीर भविता मनुः भनेर नटुङ्गिउन्जेलसम्म त्यो एउटा मन्त्र हो। र एउटा मन्त्र भएको हुनाले मन्त्रको बिचमा त अरू थोक बोल्न पाइन्न नि। मन्त्र जप्दा जप्दै बिचमा अरू थोक बोल्यो भने मन्त्र त हुँदैन। त्यही भएर सप्तशती पाठको क्रममा बिचमा उठ्न, बोल्न अथवा हिँड्न, डुल्न, गफ गर्न पाइँदैन। अध्यायको समाप्तिमा पनि पाइँदैन। बिचमा केही पनि गर्न पाइँदैन। किन मन्त्रमा अर्को थोक छिर्यो भने त्यो मन्त्रै भयो, माला मन्त्र हो। सकारादि नकारान्तो मनुः परम दुर्लभ भनेर आउँछ। सकारदेखि आरम्भ भएको, नकारमा गएर टुङ्गिएको। सकारदेखि आरम्भ भनेको सावर्णी सूर्यतनयोदेखि सुरु भएको। नकारान्त भनेको नकारमा गएर टुङ्गिएको। एवं देव्या वरम लब्ध्वा सुरथ क्षत्रियर्षभः सूर्याजन्म समासाद्य सावर्णिर्भविता मनुः नमा गएर टुङ्गियो। सकारादि नकारान्तो मनुः परम दुर्लभः
सकारदेखि आरम्भ भएर नकारमा सकिएको मन्त्र अत्यन्त दुर्लभ छ। माला मन्त्र देवीको मन्त्रमध्ये एउटा सप्तशती माला मन्त्र र अर्को नवारण मन्त्र, यी दुईटै देवीका प्रतिपादक प्रसिद्ध मन्त्रहरू हुन्। सप्तशतीलाई सुरक्षित गर्न नवारण मन्त्र जप्ने अथवा नवारण मन्त्रलाई मुख्य मानेर साधना गर्ने हो भने त्यसलाई सुरक्षित गर्न अघि पछि सप्तशती जप्ने, यस्तो दुईटै विधि छ। भनेको अगाडि नवारण मन्त्र जपेर 108 पटक कम्तीमा पनि अनि सप्तशती पाठ क्रमशः गरेर फेरि पछि नवारण मन्त्र जपेर नवारणद्वारा सम्पुट गाडेर, सम्पुट भनेको दुवैतिरबाट छेकेको, दुवैतिरबाट सुरक्षित गरेको, यसरी सप्तशती पाठ गर्ने एउटा कल्प। अथवा नवारण मन्त्रलाई बिचमा राखेर त्यसको 1000 लाख कति जप्ने हो मन्त्र, अनि त्यसलाई सुरक्षित गर्नका लागि अघि र पछिबाट बार लगाउनु पर्यो, सम्पुट दिनु पर्यो। अनि सप्तशतीले अगाडिबाट सप्तशती अनि बिचमा नवारण मन्त्र फेरि सप्तशती, यसरी दुई विधि छ। तर अब यो नवारण मन्त्रलाई बिचमा राखेर अनि अघि र पछि सप्तशती पढ्ने भन्ने विधि चाहिँ यो अहिले चलनमा छैन। किन भन्दा अगाडि 2 घन्टा, पछाडि फेरि 2 घन्टा, अनि बिचमा नवारण मन्त्र जप्ने कति घन्टा, त्यत्रो घन्टाको फुर्सद कहाँ पाउँछ? मान्छेलाई फुर्सदै छैन। नवरात्रको समयमा 1 घन्टा फुर्सद निकाल्न पनि गाह्रो छ। त्यही भएर सामान्यतया 108 चोटि अघि र पछि नवारण मन्त्र जप्ने, बिचमा सप्तशती पढ्ने, यही नै विधि चलेको छ। र छापिएका सारा पुस्तकहरूमा पनि यही विधि दिएको छ, किन मान्छेले जे गर्छन् त्यही नै छापिदिनु पर्यो। नवारण मन्त्रको अर्थ विचार डामर तन्त्रको वचन अनुसार नवारण मन्त्रको अर्थ के हो भन्न त ऐम ह्रीम क्लीम चामुण्डायै विच्चे भनेर जपेको छ। त्यसको अर्थ के हो त्यो पनि बुझ्न आवश्यक छ। डामर तन्त्रको वचनले भन्छ, निर्धूत निखिल ध्वान्ते नित्यमुक्ति परात्परे अखण्ड ब्रह्म विद्यायै चित् सदानन्द रूपिणी अनुसन्धमहे नित्यं वयं त्वां हृदयाम्बुजे। अब ऐम ह्रीम क्लीम चामुण्डायै विच्चे भन्ने यही त हो मन्त्र, होइन? त्यसको अर्थ डामर तन्त्रले बताएको छ। ऐम भनेको के हो, ह्रीम भनेको के हो, क्लीम भनेको के हो, त्यसले कसलाई बताएको हो? न ऐम भनेको सप्तशतीको के अरे सरस्वतीको बीज, ऐम भनेको सरस्वतीको बीज मन्त्र हो। त्यसले चिद्रूपा सप्तशती सरस्वती भनेपछि ज्ञानसँग सम्बन्धित भयो। चित स्वरूपा सरस्वतीलाई बताएको छ। अर्को बीज छ ह्रीम। ह्रीम महालक्ष्मीको बीज हो। महालक्ष्मीलाई सद्रूपा भनेर भनिएको छ। अनि क्लीम भनेको कालीको बीज हो। कालीलाई आनन्द रूपा भनेर मानिन्छ। ऐम ह्रीम क्लीम यसरी चित सत र आनन्द, जो ब्रह्मको लक्षणमा सच्चित र आनन्द भनेर आउँछ, त्यही ब्रह्मस्वरूपिणी भगवती महाकाली महालक्ष्मी महासरस्वतीको रूपमा ऐम सरस्वती, चित ह्रीम महालक्ष्मी सत र क्लीम महाकाली आनन्द, जो सच्चित र आनन्द ब्रह्म हो, त्यही चित सत र आनन्द सरस्वती महासरस्वती महालक्ष्मी र महाकाली यसरी क्रमशः एउटै चिज हो। त्यसलाई ब्रह्म भन्नु अथवा शक्ति भन्नु, त्यसलाई ईश्वर भन्नु अथवा भगवती भन्नु, एउटै चिज हो। आखिरी त्यो परम तत्त्व न पुरुष हो न स्त्री हो। किन भन्दा परम तत्त्वमा त स्त्री पुरुष भन्ने भेद त हुँदैन। त्यसैलाई पुरुषको रूप जस्तो मान्दा ईश्वर भन्ने शब्द र स्त्री रूप जस्तो मान्दा ईश्वरी भगवती भन्ने शब्द प्रयोग भएको छ। कुरा एउटै हो। तत्त्वतः त्यो न स्त्री हो न पुरुष हो। तर हाम्रो आँखाले संसारलाई त कि स्त्री कि पुरुष भनेर देख्छ। त्यही अनुसार ब्रह्मलाई भने स्त्री र पुरुष बनाउनु पर्यो। त्यही भएर शक्ति र शिव भनेर बनाइयो। निर्धूत निखिल ध्वान्ते भनेको ऐमको अर्थ हो।
निर्धूत निखिल ध्वान्त, सारा ध्वान्त अर्थात् अज्ञान रूपी अन्धकारलाई निर्धूत भनेको हटाउने कसले? न सरस्वतीले, किनकि ज्ञान स्वरूपिणी हुनुहुन्छ। यो ऐनको अर्थ हो। नित्यमुक्ति, जो नित्यमुक्त हुनुहुन्छ। नित्यमुक्त भनेको के भन्दा कल्पित संसारको अधिष्ठान नित्यमुक्त। बन्धन देखिएको बेलामा पनि जो मुक्त को हुन्छ नित्यमुक्त भन्दा जो अधिष्ठान हुन्छ त्यही नित्यमुक्त हुन्छ। बन्धनको पनि जो अधिष्ठान हो त्यसलाई बन्धनले छोएको छैन। बन्धनको पनि जो आश्रय हो त्यो सत स्वरूप जो तत्त्व हो त्यो नित्यमुक्त छ। बन्धन देखिँदा देखिँदै पनि मुक्त छ, त्यही भएर नित्यमुक्त भनियो। जस्तै डोरीमा सर्प देखिँदा देखिँदै पनि त्यो डोरी सर्पद्वारा छोइएको छैन, ऊ नित्यमुक्त छ, सर्पको सम्बन्धबाट रहित छ। केवल अज्ञानी व्यक्तिको दिमागमा छ त्यो सर्प, भ्रमद्वारा देखिएको हो। डोरीमा त्यो सर्प छैन। डोरीलाई त्यो सर्पको सम्बन्धले अलिकति पनि छोएको छैन। त्यही भएर सर्पको सम्बन्धबाट डोरी नित्यमुक्त छ, किनकि अधिष्ठान हो। त्यस्तै सत्स्वरूप ब्रह्म पनि माया कल्पित जगतको अधिष्ठान भएको हुनाले, बन्धनको अधिष्ठान भएको हुनाले त्यो नित्यमुक्त छ भनेको सत्स्वरूप महालक्ष्मी भन्ने अर्थ। निर्धूत निखिल ध्वान्ति नित्यमुक्ति परात्परी। परात्परी भनेको श्रेष्ठ भन्दा पनि श्रेष्ठ भनेको आनन्द भन्ने अर्थ बुझिन्छ। किनकि संसारमा सबैभन्दा श्रेष्ठ वस्तु के हो भनेर खोजी गर्ने हो भने नाम आउँछ आनन्दको। सबैले खोजेको अन्तिममा प्राप्त गर्न खोजेको चिज के हो भन्दा आनन्द। विषय भोग गर्ने व्यक्तिले धेरै विषयहरूको सङ्ग्रह गरेर सारा चिजलाई जम्मा पारेर गर्न खोजेको पनि, भोग्न खोजेको पनि आनन्द हो। गौतम बुद्ध जस्ता सर्वस्व त्यागीहरूले आफ्नो राज्य, आफ्नो सारा ऐश्वर्य, आफ्नो सारा विषय भोगलाई छोडेर त्यागेर वनमा गएर बसेको पनि आनन्दकै लागि हो। समाउनेले विषयलाई थुपार्नेले थुपारेको पनि आनन्दका लागि हो। आनन्दसँग भोग्न पाइन्छ, त्यही भएर थुपारेको। त्याग्नेले त्यागेको पनि आनन्दका लागि हो। छोडेपछि आनन्द हुन्छ, त्यही भएर छोडेको। भनेपछि विषय लिएको अथवा विषय त्यागेको देखिन्छ, तर सबैले आनन्दलाई लिएका छन्। छोड्दा पनि आनन्द भएर छोडियो, लिँदा पनि आनन्द भएर लियो। सर्वश्रेष्ठ आनन्द नै हो। चामुण्डा शब्दको अर्थ हुन्छ ब्रह्मविद्या। चमुम प्रपञ्चम, प्रपञ्च सैन्यम, डाति लाति स्वात्मनि विलापयति इति चामुण्डा। चमु भनेको सेना संस्कृतमा। यो नवार्ण मन्त्रको अर्थ विचार हुँदैछ। बुझ्दाखेरि राम्रै होला भन्ने सोचेर हामीले यहाँ बताउँदैछौँ। यद्यपि अर्थ बुझ्न कसलाई रुचि छ र, तैपनि रुचि भएको मान्छेलाई सजिलो पर्ला भनेर। चमुम भनेको सेना। चमु भनेको संस्कृतमा सेना। के को सेना भन्दा पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चीकृत अपञ्चीकृत पञ्चमहाभूत, त्यसबाट बनेका फेरि मन, इन्द्रिय, प्राण आदि, फेरि पञ्चीकृत पञ्चमहाभूत आदि जम्मै भरको सँगालो परेको छ। कसरी 25 तत्त्व, कसरी 36 तत्त्व भनेर बताएका छन्। ती सारा विभिन्न तत्त्वहरूको सेना बनेको छ। त्यो सारा प्रपञ्चको सेनालाई, चमु भनेको प्रपञ्चको सेनालाई, डाति, डलयो र भेद, डर लको अभेद छ भन्ने सिद्धान्त अनुसार डाति भनेको लाति, लाति भनेको एकीकरोति विलापयति, आफूमा लीन गराइदिने, अर्थात् सम्पूर्ण प्रपञ्चलाई नाश गरिदिने। कसले गर्छ भन्दा ब्रह्मविद्याले। ब्रह्मविद्या नभइकन माया र मायाको कार्य प्रपञ्च नाश हुन सम्भव छैन। जो अखण्डाकार वृत्ति हो ब्रह्मविद्या, त्यसैलाई चामुण्डा भनिन्छ। त्यसले अविद्यालाई नाश गर्छ, काटिदिन्छ। त्यही भएर कालीको चामुण्डा, चामुण्डा कालीको नामको रूपमा आउँछ नि। त्यहाँ खड्ग छ हातमा,
त्यो ब्रह्मविद्या रूपी खड्गले काटिदिनुहुन्छ कालीले सारा प्रपञ्चलाई। चामुण्डायै भनेको ब्रह्मविद्या प्राप्त्यर्थम तादर्थी चतुर्थी। तादर्थी चतुर्थी भन्ने व्याकरणको नियम अनुसार ब्रह्मविद्या प्राप्त्यर्थम ब्रह्मविद्या प्राप्तये चामुण्डायै संसारलाई नाश गर्न सक्ने विद्या प्राप्ति गर्नका लागि ऐं ह्रीं क्लीं भनेको महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी भगवती हुनुहुन्छ। उहाँलाई हामी हृदयभित्र ध्यान गर्छौँ, चिन्तन गर्छौँ अर्थात् उहाँको शरणमा जान्छौँ भन्ने अर्थ यो चाहिँ नवार्ण मन्त्रको लाग्छ। यो चिन्तन गरेर नवार्ण मन्त्रको जप गर्ने ब्रह्मविद्या प्राप्ति होस् भन्ने सोचेर यो सबै आध्यात्मिक उपासकहरूका लागि हो। यसपछि अनि बल्ल न्यास गरिसकेपछि सप्तशती स्तोत्र पढ्ने समय आउँछ। सप्तशती स्तोत्रको आरम्भ हुन्छ। अब सप्तशती भन्ने नाम किन रह्यो, यो कहाँबाट लिइयो, यसको सन्दर्भ के हो इत्यादि विषयमा पनि केही विचार गर्नु आवश्यक छ। सप्तशती भन्ने जो ग्रन्थ छ यो मार्कण्डेय पुराणबाट लिइएको हो। त्यही भएर इति श्री मार्कण्डेय पुराणी भनेर हरेक अध्यायको अन्तमा मार्कण्डेय पुराणी भनेर लेखेको छ। यो त अलि प्रसिद्ध नै छ, सामान्य मानिसलाई पनि थाहा छ यो मार्कण्डेय पुराणको हो। मार्कण्डेय पुराणको पनि 78 अध्यायदेखि 90 अध्यायसम्मको 13 अध्याय 78 देखि 90 अथ प्रथमः भनेर सप्तशतीमा लेखेको छ। तर मार्कण्डेय पुराणको चाहिँ त्यो 78 अध्याय हो। अथ अष्टसप्ततिः भनेर त्यहाँ लेखेको छ। 78 अध्यायदेखि आरम्भ हुन्छ, 90 अध्यायसम्म 13 अध्याय छ। प्रसङ्गमा के छ भने जैमिनी महर्षि हुनुहुन्छ, भगवान वेदव्यासका शिष्य। व्यासको मुखबाट विभिन्न धर्म अध्यात्मका विभिन्न रहस्यहरू श्रवण गर्नुभएको छ। तैपनि फेरि अझै विशेष रहस्य विशेष जिज्ञासालाई उहाँलाई मनमा उब्जिँदा त्यसको शान्ति गर्नका लागि मार्कण्डेय महर्षिसँग प्रश्न गर्नुहुन्छ। अनि उहाँले अहिले मेरो एकान्तवास छ, एकान्त चिन्तनको बेला छ, तिमी जाऊ, तिमीलाई प्रसङ्गतः कुनै त्यस्ता उपदेष्टा मिल्नेछन् जसले तिमीलाई रहस्यको उपदेश गर्नेछन् भनेर पठाइदिनुहुन्छ। र विन्ध्याचलमा पुग्दा 4 जना मुनि कुमारहरू पक्षीको रूपमा बसिरहेका हुन्छन्। मुनिपुत्रहरू ऋषिहरू 4 वटा ऋषिहरू जो पक्षीका रूपमा छन् विन्ध्याचलमा। अनि तिनले चाहिँ जैमिनीलाई उपदेश गर्छन् र उनले उपदेश गर्दाखेरि मार्कण्डेय र क्रौष्टिकीको संवादको रूपमा रहेको यो प्रसङ्गको उपदेश गर्छन्। जसरी सौनकादि 88,000 महर्षिहरूले सुतजीसँग भागवत श्रवण गर्ने क्रममा सुतजीले सुकदेवले परीक्षितलाई उपदेश गर्नुभएको भागवतको प्रसङ्ग ल्याएर श्रवण गराउनु भएको छ भने जस्तै ती पक्षीहरूले ऋषिकुमारहरूले जैमिनीलाई उपदेश गर्दा मार्कण्डेय ऋषिले क्रौष्टुकी ऋषिलाई बताउनु भएको प्रसङ्ग ल्याएर उपदेश गरेका छन्। मार्कण्डेय उवाच भनेर त्यही भएर सुरु हुन्छ। मार्कण्डेयले क्रौष्टुकीलाई भन्दै हुनुहुन्छ। यो त मार्कण्डेय पुराणको सन्दर्भ भयो। अब यो 13 अध्यायलाई सप्तशती किन भनियो? त्रयोदशी भन्नु पर्थ्यो। त्रयोदश अध्याय भएपछि त त्रयोदशी भन्नुपर्ने हो कि होइन? त्रयोदशाध्याय। जसरी 8 वटा अध्याय भएको हुनाले अष्टाध्यायी। अनि
द्वादश लक्षणी पञ्चलक्षणी शास्त्रहरूमा जति प्रकरण छन् त्यही अनुसार त्यो ग्रन्थको नाम राख्ने चलन छ। 5वटा पाउ भएको हुनाले पञ्चपादिका ब्रह्मसूत्रमाथिको व्याख्या, अष्टाध्यायी भने जस्तै यो त त्रयोदशी हुनुपर्ने, सप्तशती कसरी भयो? सप्तशती भनेको त 700 हो। भन्दा यसको अर्थ छ किन सप्तशती भनियो? सप्तशती, सप्तशती भन्ने दुईवटै छ। एउटा तालव्य सती भएको पनि छ, अर्को दन्त्य सकार सती भएको पनि छ। सप्त त सप्त भइहाल्यो, 7 भन्ने। त्यसपछि सती भन्ने जो शब्द छ त्यो तालव्य भएको सप्तशती पनि छ, दन्त्य भएको सप्तशती पनि छ। त्यो दुईटै अर्थ प्रामाणिक नै हो। त्यो दुईटैको व्याख्या विभिन्न तन्त्रहरूमा गरिएको छ। मेरु तन्त्र अनुसार सप्तशती जो तालव्य सती भएको सकार छ, तालव्य भनेको मोटो छ, मोटो छ, तालव्य सकार भनेको मोटो छ। अब अहिले मान्छेलाई मोटो छ के हो, दुब्लो छ के हो, ए अत्तो छैन। जे होस् छ, त्यो मोटो र दुब्लो छ। मान्छेलाई थाहा नभए पनि वर्णमातृकामा वर्णमालामा त पक्कै छ। किन सप्तशती भनियो भन्दा किनकि सप्तशतीमा 700वटा तान्त्रिक प्रयोगहरू छन्। त्यही भएर मेरो तन्त्रले यसलाई सप्तशती भनियो। कुन चरित्रमा कतिवटा के प्रयोगहरू छन् भन्ने पनि त्यहाँ सङ्केत गरेको छ। अब त्यो बुझ्नका लागि चाहिँ तान्त्रिक साधकै हुनु पर्यो, सप्तशतीको विशेष उपासक हुनु पर्यो त्यो कुरा बुझ्नका लागि। तर मेरो तन्त्रले सङ्केत गरिदिएको छ कि सप्तशत 700वटा प्रयोग भएको हुनाले यसलाई सप्तशती भनिन्छ। र अर्को सप्तशती जो दन्त्य सकार छ, पातलो छ, त्यो पनि यसको नाम हो। किन भन्दाखेरि 7वटा सतीहरूको, सती भनेको देवी, सती भनेको देवीको नाम हो नि, यो त सबैलाई थाहा छ। 7वटा सतीहरूको, देवीहरूको प्राधान्य भएको हुनाले यसलाई सप्तशती भनियो। मेरो तन्त्रले भन्छ महाविद्येत्यादि सत्यः सप्तकल्पे तथादिमे ब्रह्मेन्द्र गुरु शुक्राणां विष्णु रुद्र सुरद्विषाम् उपास्या देवता जातास् तास्सात्र ब्रह्मणा स्तुताः। महाविद्या आदि 7वटा सतीहरूलाई, देवीहरूलाई ब्रह्माजीले योग निद्राबाट भगवान विष्णुलाई जगाउनका लागि स्तुति गर्नुभएको थियो। ती 7वटा देवीहरू सप्तशतीहरू ब्रह्माजीको वचन छ रात्रि सूक्तमा पहिलो अध्यायमा। महाविद्या महामाया महामेधा महास्मृति महामोहा च भवति महादेवी महासुरी। 7वटा भयो हैन? महाविद्या महामाया महामेधा महास्मृति महामोहा महादेवी र महासुरी, 7वटा भयो। यी 7वटा देवीहरूलाई उपासना गरेका थिए ककलले भन्दा ब्रह्मेन्द्र गुरु शुक्राणां विष्णु रुद्र सुरद्विषाम्। क्रमशः महाविद्यालाई ब्रह्माले, महामायालाई इन्द्रले, महामेधालाई गुरु बृहस्पतिले, महास्मृतिलाई शुक्राचार्यले, महामोहा योग निद्रा मोह रूपिणी महामोहा भगवतीलाई विष्णुले, महादेवीलाई रुद्रले। त्यही भएर महादेवीको उपासक भएको हुनाले भगवानलाई महादेव भनिन्छ, शिवलाई। अनि महासुरीलाई चाहिँ असुरहरूले उपासना गरेका थिए। ती देवीहरूको वर्णन छ यसमा। र चरित्रै पछि 7-7वटा देवीहरू छन् र अन्तिममा सम्पूर्ण चरित्रको समष्टि 7वटा देवीहरू पनि छन्। 7वटा देवीहरूको विशेष प्रसङ्ग सप्तशतीभरि व्याप्त छ। जस्तै प्रथम चरित्रमा 7वटा देवीहरूको वर्णन छ, अथवा ती देवीहरूको मन्त्रको उद्धार गरिएको छ। ती मन्त्रहरू त्यहाँ बताइएका छन्। कुन कसको मन्त्र हो भन्ने कुरा चाहिँ
अलि विशेष साधकहरूलाई थाहा होला, तर उल्लेख भने तन्त्र ग्रन्थहरूमा पाइन्छ कि यो देवीको यहाँ साधना बताएको छ, कसरी बतायो, कसरी गर्ने इत्यादि कुरा चाहिँ फेरि त्यो चाहिँ रहस्य विद्या भयो, गुरुमुखबाट जान्नुपर्ने कुरा भयो। उल्लेख चाहिँ अवश्य गरेको छ कि पहिलो चरित्रमा 7वटा देवीहरूको वर्णन छ, विशेष गरी तिनको मन्त्र त्यहाँ गोप्य रूपमा आएको छ। काली, तारा, छिन्नमस्ता, सुमुखी, भुवनेश्वरी, बाला र कुब्जा, यी 7वटा विद्याहरू बताइएका छन्। कालीको विद्या, ताराको विद्या, छिन्नमस्ताको विद्या, सुमुखीको विद्या, भुवनेश्वरीको विद्या, बालाको विद्या र कुब्जाको विद्या। विद्या भनेको मन्त्रलाई विद्या भनिन्छ। द्वितीय चरित्रमा लक्ष्मी, ललिता, काली, दुर्गा, गायत्री, सरस्वती र अरुन्धती, यी 7वटा विद्याहरूको वर्णन छ। फेरि त्यसै गरी तेस्रो चरित्रमा ब्राह्मी, माहेश्वरी, कौमारी, वैष्णवी, वाराही, इन्द्राणी र चामुण्डा, जो सप्तमातृका भनेर प्रसिद्ध छन्, ती सप्तमातृकाको विद्याको निरूपण गरिएको छ तेस्रो चरित्रमा। र यी प्रथम, द्वितीय र तृतीय चरित्रका 7-7वटा देवीहरूको अलग अलग उल्लेख भयो। फेरि समष्टिमा पनि मुख्य 7 देवीहरूको वर्णन आउँछ सप्तशतीमा, जो भगवतीले 12औं अध्यायमा म अब यो रूप धारण गरेर यसरी यसरी असुरहरूलाई नाश गर्नेछु भन्ने क्रममा यी देवीहरूको उल्लेख गर्नुभएको छ। नन्दा, शताक्षी, शाकम्भरी, भीमा, रक्तदन्तिका, दुर्गा र भ्रामरी, त्या देवीले बताउनु भएको छ 12औं अध्यायमा देवताहरूलाई, म यसरी यसरी भ्रामरीति च मां लोकास्तदा स्तोष्यन्ति सर्वतः दुर्गा देवीति विख्यातं तन्मे नाम भविष्यति तदा मां मुनयः सर्वे स्वर्गे मर्त्यलोके च मानवाः स्तुवन्तो व्याहरिष्यन्ति सततं रक्तदन्तिकां भीमादेवीति विख्यातं तदा यास्याम्यहं भुवि। यस्तै यस्तै भीमादेवीति विख्यातं तन्मे नाम भविष्यति। क्रमशः देवीले आफैले बताउनु भएको छ कि यो रूपमा मैले यसरी असुरहरूलाई मार्दा मलाई यो नामले स्तुति गर्नेछन् भनेर आफै देवीले बताउनु भएको छ। र मूर्ति रहस्यमा पनि यी 7वटा देवीहरूको ध्यानको मूर्तिका स्वरूपहरूको वर्णन गरिएको छ। विशेष भएको हुनाले, समष्टि 7वटा देवी भएको हुनाले देवीकै मुखबाट पनि बताइयो र रहस्यमा पनि फेरि तिनको ध्यान पनि बताइयो। यसरी विशेष गरी सप्तशती भनेर यही 7वटा देवीलाई समष्टिमा बुझ्ने प्रचलन छ। यद्यपि चरित्रपिच्छे 7वटा देवी पनि छन्, तर हामीले सजिलोसँग बुझ्दा नन्दा, शताक्षी, शाकम्भरी, भीमा, रक्तदन्तिका, दुर्गा र भ्रामरी 7वटा देवीहरूको यहाँ चाहिँ निरूपण भएको हुनाले, 7वटा सतीहरूको वर्णन भएको हुनाले सप्तशती भनिन्छ भनेर पनि बुझ्न सकिन्छ। र सप्तशतीको कति धेरै महत्त्व छ भन्ने कुरा डामर तन्त्रमा वचन आउँछ। यथा स्वमेधः क्रतुषु देवानां च यथा हरिः स्तवानामपि सर्वेषां तथा सप्तशती स्तवः। सजिलै छ श्लोक। यथा अश्वमेध क्रतुषु, जसरी यज्ञहरूमध्ये अश्वमेध यज्ञ सबैभन्दा श्रेष्ठ छ, त्यसै गरी देवताहरूमध्ये हरि सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी स्तोत्रहरूमध्ये पनि सप्तशती स्तोत्र सर्वश्रेष्ठ छ। किन भन्दा कलियुगमा अत्यन्त चाँडै सिद्धि दिने 2टा कलौ चण्डी विनायकौ, एउटा त गणेश विनायक र अर्को चण्डी भगवती देवी, शास्त्रको आज्ञा अनुसार कलियुगमा चाँडै सिद्धि दिने देवताहरू हुन्। र भगवतीको उपासनाले यसकारणले पनि चाँडै सिद्धि दिन्छ किनकि त्यहाँ माताको रूपमा उहाँलाई उपासना गरिएको छ। माता भनेपछि त करुणाको मूर्ति, वात्सल्यको मूर्ति, कृपाको मूर्ति, सधैँ आफ्ना सन्तानसँग निरन्तर
निरन्तर खुसी भइरहने, सर्वोपकार करणाय सदा हृदय चित्ता, सारा प्राणीहरूको उपकार गर्नलाई सधैँ मन हृदय पग्लिरहने निरन्तर त्यस्तो माता हुनुहुन्छ भगवती, सारा प्राणीहरूकी आमा। अब आमा भनेर उपासना गर्न सजिलो हुन्छ। आमाको रूपमा परमात्मालाई फकाउन सजिलो छ, पिताको रूपमा फकाउनु भन्दा। हुन त त्यो परमात्मा तत्त्वमा स्त्री र पुरुष माता पिता भन्ने भाव केही पनि छैन, तर मैले मेरो मनले समर्पित हुनका लागि के भावले समर्पित हुने त? पिता भन्ने सम्झेर समर्पित हुने कि माता भनेर सम्झेर समर्पित हुने? कुन भावमा मेरो समर्पण ज्यादा खुल्छ, कुन भावमा म बढी तन्मय हुन सक्छु त्यो तत्त्वप्रति भन्दा माताको भावमा नै बढी तन्मय हुन सकिन्छ। किनकि बच्चाको सम्पूर्ण शरीर, सम्पूर्ण व्यक्तित्व माताकै आधारमा निर्माण भएको हुन्छ। माताकै अङ्ग हो त्यो बच्चा भन्ने, त्योभन्दा अर्को कुनै अलग होइन। 9-10 महिनासम्म त माताको शरीरभित्रै उहाँकै अङ्ग जस्तो बनेर बच्चा बसेको छ र माताले खाएको अन्न इत्यादिबाटै शरीर पुष्ट हुन्छ उसको। त्यसबाट नै उसले आफ्नो शरीर बनाउँछ त्यो बच्चाले। र यस्तो पनि सुनिन्छ भन्ने व्यक्तिहरूको भनाइअनुसार हो जस्तो पनि लाग्छ, मान्छेलाई अमिलो देख्दाखेरि कागती अचार अमिलो केही चिज देख्यो भने चट्ट जिब्रो पानी आउँछ नि, जिब्रोमा पानी आउँछ। त्यो भनेको जिब्रो फाटेको हो अरे कसैले भनेको मलाई हो जस्तो लाग्यो। किनभने अमिलो हालेपछि दुध फाट्छ नि, दुधमा पानीको अंश फाट्छ। अमिलो हालिदियो भने छोक्रा एकतिर पानी अर्कोतिर हुन्छ। अब यो शरीर पनि दुध, माताको दुधबाटै बनेको दुधै हो यो। त्यही भएर अमिलो नयाँ नजिक ल्याउने बित्तिकै, अचार हेर्ने बित्तिकै पनि मान्छेको पानी निस्किन थाल्छ। त्यसरी दुधबाट पानी निस्किन्छ, त्यो हो जस्तै लाग्छ। भन्नुको अर्थ के भने जसरी एउटा बच्चो आमाको काखमा पूर्ण समर्पित हुन्छ, त्यसै गरी भगवतीको काखमा पनि साधक पूर्णतया समर्पित हुनुपर्छ, समर्पित हुन सक्छ। र आमाको स्वभाव छ कि केही बिराइहाल्यो भने पनि बच्चोलाई माफ गर्नुहुन्छ, सधैँ क्षमा प्रदान गर्ने आमाको स्वभाव हो। भगवतीलाई पनि आमाको रूपमा उपासना गरियो भने कहिले पनि उपासकले डराउनु पर्दैन, नत्र त उपासनामा त्यस्तो डराउने अवस्था पनि आउँछ। अलिकति विधि भङ्ग भयो भने, थोरै बिग्रियो भने केही हानि होला कि नोक्सानी होला कि भनेर डराउनु पर्ने। तर आमाको उपासना गर्नुपर्दा के डराउनु? समय आमा प्रसन्नै हुनुहुन्छ, साधक छन्। उसो भने आमाको रूपमा सधैँ साधक प्रति भगवती प्रसन्नै हुनुहुन्छ भने किन फकाउनु पर्यो त भन्ने प्रश्न आउन सक्छ। एउटा शङ्का यहाँ हुन्छ। यदि भगवती माता हुनुहुन्छ भने माताले त बच्चाले मलाई फकाओस् अनि बल्ल यसलाई मैले सेवा गरौँला अथवा दुध पिलाउँला, मेरो जय भन्नुहोस्, माताको जय होस् भनेर भन्नुहोस्, ढोग्न आओस् मलाई, अनि मैले यसलाई दुध पिलाउँला, यसको कपडा धोइदिउँला, यसलाई नुहाइदिउँला भनेर त भन्नु। उहाँले त आफ्नो स्वभावअनुसार नै त्यो बच्चोले कुटे पनि, चुटे पनि, भुत्ल्याए पनि, टाउको माथि लत्ताले हाने पनि, टेके पनि आफ्नो काम त उहाँले गर्नु छोड्नुहुन्न। माता भएपछि त हामीले किन फकाउनु पर्यो, किन साधना गर्नु पर्यो त भगवतीको भन्ने शङ्का हुनसक्छ। तर किन उपासना गर्ने हो त भन्दा उपासनाको अर्कै अर्थ छ। भगवतीलाई प्रसन्न पार्न उपासना गरेको होइन। यो भ्रम कसैलाई पनि नरहोस् कि मैले आफ्नो उपासनाले भगवतीलाई प्रसन्न बनाउँछु। यो चाहिँ भ्रम हो, सिधा भ्रम हो। यस्तो कसैले पनि सोच्न हुँदैन र त्यो हुँदा पनि होइन। के हो त उसो भन्दाखेरि भगवतीको प्रसन्नतालाई पचाउनका लागि
मैले उपासना गर्दछु। किनकि उपासना गरेँ भने भगवतीको जो निरन्तर प्राप्त भएको प्रसाद छ, करुणाको वर्षा भइरहेको छ, त्यसलाई मैले पचाउन सक्छु, नत्र त्यसलाई पचाउन सक्दैन। र नपचेको प्रसन्नताले मैले यदि आफ्नो साधनाद्वारा त्यसलाई पचाइन भने त्यसले मेरो लागि केही पनि हित गर्न सक्दैन। त्यही भएर मैले आफ्नो भगवतीको प्रसन्नतालाई पचाउनका लागि मैले साधना गर्दछु। जसरी सूर्योपस्थान बिहान सूर्य नमस्कार, सूर्यको प्रार्थना गर्छन् साधकहरू। घाम तापेर बस्छन् भनौँ न, जाडो महिनामा घाम तापेर बस्छन्, नमस्कार गर्छन्, घाम ताप्छन्। त्यो सूर्यको नमस्कार गर्ने, सूर्यलाई अर्घ्य दिने के का लागि भन्दाखेरि त्यो सूर्यबाट प्राप्त भएको ऊर्जा, ताप अथवा सूर्यबाट जे आशीर्वाद मिलिरहेको छ हामीलाई ऊर्जा, त्यसलाई आफूले धारण गर्नका लागि। मैले नमस्कार गरेर सूर्यले बढी प्रकाश दिने, मैले नमस्कार नगरेर सूर्यबाट कम प्रकाश आउने, मैले प्रार्थना गरेर सूर्यमा प्रकाशको उत्पत्ति हुने त होइन। के हो त भन्दा सूर्यमा रहेको त्यो प्रकाशलाई, त्यो ऊर्जालाई, त्यो सूर्यबाट प्राप्त भइरहेको तातोपनलाई धारण गर्नु पर्यो, मैले आफूले पचाउनु पर्यो भने अनि मैले बाहिर निस्केर ढोका खोलेर सूर्यलाई प्रणाम गरेर नमस्कार गरेर अर्घ्य दिएर आफूले लाभ लिने हो। सूर्यलाई प्रकाशित गर्न मेरो प्रयास होइन, अपितु त्यसको प्रकाशबाट लाभान्वित बन्न मेरो प्रयास हो। त्यस्तै भगवतीको कृपा पनि सूर्यको प्रकाश जस्तै मनको ढोका थुनेर बसेका अज्ञानी जीवहरूप्रति पनि उत्तिकै, मनको ढोका खोलेर बसेका साधकहरू प्रति पनि उत्तिकै भगवतीको कृपा बर्सिरहेको छ निरन्तर। र साधना गरिरहँदा पनि मान्छेले यो भाव राखेर प्रार्थना गर्नुपर्छ कि निरन्तर उहाँको कृपा प्राप्त छ। मैले उहाँको प्राप्त भइरहेको निरन्तरको करुणालाई अलिकति पचाएर लाभ लिनका लागि मैले प्रयास गर्दैछु। नपचेको भिटामिनले काम गर्दैन वास्तवमा। जस्तै घिउलाई असाध्यै ठुलो पौष्टिकको द्रव्यको रूपमा आयुर्वेदमा व्याख्या गरेको छ। आयुर्वेद घृतम, घिउ भनेको आयु हो भनेर बताएको। तर कसैलाई घिउ पच्दैन, त्यसलाई घिउ खुवाइदियो भने के हुन्छ? त्यसको आयु बढ्दैन, अपितु आयु समाप्त हुन्छ उस्तै पारि। अल्सर भएर बसेको बिरामीलाई घिउ खुवायो भने के हुन्छ? मर्न भेट्छ। भनेपछि नपचेको घिउले जसरी काम गर्दैन, त्यसै गरी नपचेको भगवतीको प्रसन्नताले केही काम गर्दैन। अज्ञानी जीवहरूप्रति पनि उहाँको प्रसन्नता त छ, प्रसाद, तर साधनाको समर्पणको प्रयास नगरेको हुनाले पचेको छैन। त्यही भएर अज्ञान नाश भएको छैन, बन्धन नाश भएको छैन। जसले त्यो प्रसादलाई पचायो साधनाद्वारा, त्यसैले भगवतीको प्रसन्नतालाई प्राप्त गर्यो, बन्धनलाई नाश गर्यो। यसैका लागि सप्तशती पाठ हो। अब अग्रिम प्रसङ्गमा सप्तशतीको 3 रहस्य र त्यसका विभिन्न अर्थहरूको चिन्तन मनन हामीहरू गर्नेछौँ।